नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहीबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। अधिकार सम्पन्न स्थानीय निकाय निर्वाचनको मिति नजिकिँदै गर्दा गुणस्तरीय शिक्षाका लागि दिगो विकास लक्ष्य 4 का लागि राज्यको जवाबदेहिता र नागरिक सहभागितालाई मूल नारा तय गरेर नेपालले पनि विश्वव्यापी कार्य सप्ताह सम्पन्न गर्यो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको संयोजनमा सम्पन्न सप्ताहमा जनचेतनामूलक कार्यक्रम आयोजना, र्याली, अन्तर्क्रियात्मक छलफल र सरकारवाला पक्षको प्रतिबद्धता लिने कार्यहरू उत्साहपूर्वक सम्पन्न भए। आजको कार्यक्रममा हामी यसैको सेरोफेरोमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्छौँ। गुरुवर्गहरू राम्रो हुनुपर्छ गुणस्तरीय शिक्षाको लागि, हैन? जीवन बाँच्नुको लागि चाहिने आधारहरू, पूर्वाधारहरू के हुन् त्यो कुराहरूलाई सिकाउन सकियो भनेदेखि चाहिँ शिक्षा भनेको राज्यको दायित्व हो र यसलाई निजीकरण गरिनु हुँदैन। र यो भनेको त एउटा चाहिँ सोलिडेरिटी भन्छ नि, ऐक्यबद्धता जनाउने एउटा थलो मात्रै हो। त्यसले गर्दाखेरि तपाईको चाहिँ यो हामी निरन्तर काम गरिरहन्छौँ। सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि गतिविधिहरू निरन्तर छन्। यसै साता पनि शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह अन्तर्गत नेपालमा पनि विभिन्न गतिविधिहरू सम्पन्न भए। यस वर्षको नारा दिगो विकास लक्ष्य 4 का लागि राज्यको जवाबदेहिता र नागरिक सहभागिता रहेको थियो। अधिकार सम्पन्न स्थानीय निकायको निर्वाचनको सरगर्मी बढ्दै गएकाले पनि यसपटक यो विश्वव्यापी शैक्षिक सप्ताह नेपालमा पनि उत्साहजनक रूपमा सम्पन्न भयो। सधैँझै यसपटक पनि अभियानको संयोजन एनसी नेपालले गरेको थियो। माध्यमिक तहसम्मको शिक्षाको दायित्व लिने स्थानीय निकायको चयन हुनु केही समय अघि सञ्चालन भएको यो अभियानले शिक्षामा व्यापारीकरण रोक्दै गुणस्तरीय शिक्षामा राज्य जवाबदेही हुनुपर्ने माग अगाडि सारिएको छ। हामी अहिले ठिक समयमा पनि छौँ। अहिले निर्वाचन हुँदैछ। यो निर्वाचनको अगाडि हामी सम्पूर्ण नेतृत्ववर्गलाई, सम्पूर्ण राजनीतिक दललाई र सम्पूर्ण उम्मेदवारहरूलाई आह्वान गर्न चाहन्छौँ कि नेपालको सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि तपाईहरूले मेहनत गर्नु पर्यो, तपाईहरूले राजनीतिक मुद्दाका रूपमा यसलाई उठाउनु पर्यो भनेर हामी यो आवाज उठाइरहेका छौँ। दिगो विकास लक्ष्य 4 अन्तर्गत गुणस्तरीय शिक्षा, समावेशी, समतामूलक तथा जीवन उपयोगी शिक्षाको सुनिश्चित गर्ने सन्दर्भमा जिम्मेवार निकायलाई जवाबदेही र उत्तरदायी बनाउन फलदायी हुने आशा लिएको यस अभियान अन्तर्गत विभिन्न राष्ट्रिय बहस तथा कार्यक्रमहरू पनि सम्पन्न भए। अभियानमा नागरिक सहभागिता जनाउने क्रममा शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षाकर्मी, पत्रकार लगायतले शिक्षालाई व्यापारीकरणबाट मुक्त राख्नुपर्ने जोड दिए। शिक्षामा हामीले दलीय राजनीतिक हुनु हुँदैन भनेका हौँ। राजनीतिक उद्देश्यले शिक्षाको सुधार र शिक्षाको गुणस्तर वृद्धि हुनको लागि र सार्वजनिक शिक्षाको सुधार हुनको लागि आम जनसमुदायले सर्वसाधारण रूपमा संविधानको मौलिक हकमा व्यवस्था भएको निःशुल्क र अनिवार्य शिक्षाको व्यवस्था होस् भन्नको लागि चाहिँ हामीले त्यसमा चाहिँ राजनीतिक दलहरूले सोच दिउन् भन्ने चाहिँ हो। तर दलीय राजनीतिको आधारमा आफ्नो भागभण्डा र आफ्नो स्वार्थ मात्रै हाबी हुने गरी दलीय राजनीति चाहिँ नहोस्, तर उनीहरूको राजनीतिले शिक्षाको सुधार चाहिँ होस् भनेका हौँ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष कृष्ण थापाले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्दै शिक्षामा हुने व्यापारीकरण रोक्नुपर्ने धारणा राख्नुभयो। सामुदायिक विद्यालयको गुणस्तर सुधार र यसको संरक्षण अबको आवश्यकता रहेको छ। शिक्षा व्यापारीकरणको लागि चाहिँ हामीले जोरदार यसको विरुद्धमा अगाडि बढ्नुपर्छ। यसका लागि हामी सन्देशमा हातमा हात मिलाएर अगाडि बढौँ र यो शिक्षा कार्य सप्ताह अहिले मात्र होइन, हामी शिक्षाका लागि जहिले पनि आफ्ना एजेन्डाहरू सामूहिक रूपमा अगाडि बढाउँ भन्ने आह्वान गर्न चाहन्छु। अर्का सहभागी ग्लोबल एक्सन नेपालका कार्यकारी निर्देशक बाबुकाजी श्रेष्ठले स्थानीय निकायलाई दिने अधिकारमा कन्चुस्याइ भइरहेको बताउँदै शैक्षिक अभियन्ताको हैसियतले यस्ता अभियान मार्फत एकीकृत आवाज उठाइरहेको बताउनुभयो।
जुन चाहिँ तपाईँको अधिकारहरू चाहिँ यो चाहिँ स्थानीय निकायहरूलाई दिनुपर्ने कुराहरूमा कन्जुसाइहरू हुँदैछ, ती कुराहरूमा हामी अभियन्ताहरू, शिक्षाका अभियन्ताहरूले चाहिँ आवाज उठाउनुपर्ने आवश्यकता आजको छ। त्यसैले गर्दाखेरि तपाईँको यो कुरा जुन चाहिँ अहिलेको हाम्रो राष्ट्रिय शिक्षा नीति भन्दा पनि लोकल स्थानीय करिकुलममा चाहिँ पाठ्यक्रम अनुसारको चाहिँ शिक्षा आवश्यक शिक्षा हुनुपर्छ र चाहिँ व्यावहारिक शिक्षा हुनुपर्छ र चाहिँ यसको हाम्रो अहिलेको जुन चाहिँ हामीले यो 20% भनेका छौँ, यो यसको चाहिँ जुन बजेट त्यो हुनुपर्छ। हामीले हाम्रो चाहिँ नेसनल क्याम्पेन फर एजुकेसन भन्ने संस्था जुन चाहिँ एउटा छाता सङ्गठन छ, त्यो छाता सङ्गठन भएका हामी जति पनि सदस्यहरू छौँ, हामीले आफ्नो क्षेत्रबाट गर्ने एउटा काम, त्यो हामी एउटा चाहिँ यो अभियन्ता भएको हुनाले हामीले यसको चाहिँ यो सप्ताह कुरिरहनु पर्ने आवश्यकता छैन, आफ्नो क्षेत्रबाट पनि काम गर्दै जान्छौँ र यो भनेको त्यो एउटा चाहिँ सोलिडेरिटी भन्छ नि, ऐक्यबद्धता जनाउने एउटा थलो मात्रै हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो हामी निरन्तर काम गरिरहन्छौँ। केही सहभागीले स्थानीय सरकारले प्राप्त गर्ने अधिकारले शिक्षामा उत्तरदायित्व बढ्ने धारणा राखे। जुन किसिमको संघीयता नेपालले अवलम्बन गरेको छ र स्थानीय स्तरमा जनतालाई शिक्षामा आह्वान गर्नको लागि योजनाहरू बनाएको छ र अझै शैक्षिक अधिकारहरू स्थानीय स्तरबाट सञ्चालन गर्नको लागि नीतिहरू ल्याएको छ, त्यसले जवाबदेहितालाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जब त्यो क्षेत्रमा कस्तो किसिमको शिक्षाको आवश्यकता छ भन्ने कुरो त्यहाँका जनताहरूले नै आफै पहिचान गरेर त्यो किसिमको शिक्षालाई जीवन उपयोगी शिक्षालाई चाहिँ उनीहरू उपयोग गर्न सकुन् भन्ने किसिमको अवधारणाबाट यो संविधानले स्थानीय स्तरका जनताहरूलाई अधिकार प्रत्यावर्तन गरेको देखिन्छ। जनचेतनामूलक र्यालीमा सहभागी हुने क्रममा एनसी नेपालका सल्लाहकार बाबुराम अधिकारीले समृद्धिको मूल आधार शिक्षालाई मानेर शिक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। सबैको चासो र चिन्ता शिक्षाप्रति हुनुपर्छ। शिक्षा नै समृद्धिको मूल आधार हो भन्ने कुराको जानकारी त सबैलाई होला, तर त्यसलाई प्रत्यक्ष रूपबाट एकदमै राम्रोसँग सबैले आत्मसात गरेर जहिलेसम्म त्यो कुरा चाहिँ अगाडि बढ्दैन त्यो बेलासम्म त्यो लागू हुन सक्दैन। त्यसकारण आम नागरिक समाज, आम पोलिसी मेकरहरू जुन भन्छौँ हामी, नीति निर्मातामा बस्नेहरू, कार्यान्वयन तहमा बस्नेहरू, सबैले शिक्षालाई पहिलो प्राथमिकता राख्नु पर्यो। शिक्षा बिना देशको समृद्धि सम्भव छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यो भयो भने वास्तवमा यो अभियानहरू सफल हुन्छन् भन्ने मलाई लाग्छ। यसैगरी गुणस्तरीय शिक्षाका सन्दर्भमा सहभागीहरूले आफ्ना धारणा राखेका थिए। जति कानुन नियमहरू बनेको छ त्यो नियमहरू बनेर त्यतिकै बस्छ, त्यो नियम चाहिँ अक्षरशः पालना हुनु पर्यो, त्यही लाग्छ। त्यसको लागि चाहिँ जसरीकन शिक्षा ऐन हुँदो आएको छ कुराहरू होइन, विभिन्न कुराहरू, अब शिक्षा चाहिँ नियममा लिएर आउने कुरा छ, त्योहरू अड्केर बसिरहेको छ। कतिपय कुराहरू समावेशी शिक्षा कुराहरू त्यहाँ पनि छ होइन, त्यो कुराहरू चाहिँ त्यो कार्यहरू चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्न चाहन्छु। नेपालको सन्दर्भमा शिक्षा नेपालको संविधानले नैसर्गिक अधिकारको रूपमा स्थापित गरिसकेको छ। अझ समाजवादी आर्थिक संरचना अन्तर्गत नेपाल गइरहेको छ। त्यसो भएकोले समाजवादी शिक्षा कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता बनेको छ। त्यो कार्यान्वयन गर्नका लागि राज्यले शिक्षाको सम्पूर्ण दायित्व निर्वाह गर्नुपर्दछ। अझ नेपाल शिक्षक महासङ्घले अनुरोध गरेको छ कि यो मुलुकको शिक्षाको 20% बजेट शिक्षामा छुट्याइनु पर्दछ र जीडीपीको कम्तीमा पनि 6% शिक्षा क्षेत्रमा लगानी गर्नुपर्दछ भन्ने नेपाल शिक्षक महासङ्घको मान्यता छ, माग छ। सर्वप्रथम त गुरुवर्गहरू राम्रो हुनुपर्छ गुणस्तरीय शिक्षाको लागि होइन, अनि त्यसपछि बुक मटेरियल स्टेसनरीहरू चाहिँ बच्चाहरूलाई राम्रो फ्रीमा एभाइलेबल गराइदिनुपर्छ। अनि त्यसपछि स्कुलको वातावरण पनि राम्रो हुनुपर्छ, किनभने विद्यार्थी र गुरुवर्ग राम्रो भएर मात्रै स्कुलको इन्भाइरोमेन्ट चाहिँ राम्रो छैन भने चाहिँ बच्चाहरूले राम्रो पढ्न सक्दैन। त्यसै कारणले सबै कुराको आफ्नो आफ्नै भूमिका हुन्छ जस्तो लाग्छ गुणस्तरीय शिक्षाको लागि। कार्य सप्ताहमा सहभागी एसियन साउथ पेसिफिक फर बेसिक एन्ड अडल्ट एजुकेसन आस्वेका प्रतिनिधि सेसिलिया सोरियानोले गुणस्तरीय शिक्षाका लागि सरकारले लगानी बढाउनु पर्ने धारणा राख्नुभयो। Well, for one, I think there is much to be done in Nepal in terms of providing quality education, especially to reach out to the Dalit communities, for example, and for those who are not in school. So I think if the government will invest more in public education, then quality education will be affordable for all, not only children, but also youth and adults who have not completed their education. Well, the first thing is to increase the budget for education. This way there will be more money for books,
more money for professional development of teachers, more money to develop learning materials, and also more money to invest in non-formal education, especially because we believe that non-formal education can provide education for those who are not in school, especially in the mountainous areas and in marginalized communities. सार्वजनिक शिक्षाको सुदृढीकरण र गुणस्तर अभिवृद्धिका लागि राज्यलाई जवाबदेही बनाउन अभियान सहयोगी हुने धारणा एनसी नेपालका अध्यक्ष कुमार भट्टराईको छ। नेपालको सन्दर्भमा अब अहिले जुन शिक्षामा सार्वजनिक शिक्षामा जुन घट्दो लगानी हामी देखिरहेका छौँ र राज्यले शिक्षाबाट चाहिँ शिक्षालाई चाहिँ जुन चाहिँ क्वालिटी जुन स्तरीयता दिनुपर्ने हो त्यो दिन नसकिराखेको अवस्थामा यस्ता खालका कार्यक्रमहरूले राज्यको ध्यान आकृष्ट गर्ने र उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने चाहिँ मामलामा यो कार्यक्रम यस्ता खालका प्रचारात्मक कार्यक्रम र दबाब दिने खालका कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन् र त्यो सन्दर्भमा चाहिँ नेपालको कार्यक्रम धेरै महत्त्वपूर्ण छ। गुणस्तरीय शिक्षाका सन्दर्भमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले विभिन्न कार्यक्रमहरू सम्पन्न गर्यो। शिक्षक, अभिभावक, नागरिक समाज, पत्रकार र सरकार लगायत शिक्षा सरकारवालाहरूलाई गुणस्तरीय शिक्षाका लागि प्रतिबद्ध हुन झकझकायो। यो ग्लोबल एक्सन विकले चाहिँ जहिले पनि दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने र यो सप्ताहव्यापी कार्यक्रमका रूपमा शिक्षा राज्यको दायित्व हो भन्ने कुरालाई पुनर्पुष्टि गर्दै यसलाई चाहिँ सबैको ध्यान आकृष्ट गरेर एउटा उत्तरदायित्व वहन शिक्षामा क्वालिटी एजुकेसनमा उत्तरदायित्व वहनका लागि पनि यसले एउटा झकझक्याउने नागरिक समाजका तर्फबाट झकझक्याउने काम गर्दै आएको छ। अहिले यो जुन सार्वजनिक शिक्षाको चमक हरायो भनेर हामी भनिरहेका छौँ, यसको चमकलाई पुनर्बहाली हामी कसरी गर्न सक्छौँ, यी कुराहरू अब अहिले बहसका सतहमा आइसकेका छन्। हामी सार्वजनिक शिक्षालाई यसलाई कसरी चाहिँ सुदृढ बनाउन सक्छौँ र यसको स्तरीयता कसरी कायम गर्न सक्छौँ र हाम्रा धेरैभन्दा धेरै बालबालिकाहरूलाई त्यहाँ आउने वातावरण कसरी बनाउन सक्छौँ र जुन एउटा निजी क्षेत्रतिरको व्यापारीकरणतिरको जुन मोह हामीले देखिरहेका छौँ, वास्तवमा यसको चमक हराएर नै हो। यसको चमकलाई पुनर्बहाली गर्नका लागि हामी दृढ सङ्कल्पित छौँ र हामी संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिले शिक्षा ऐन 8औं संशोधनमा प्रभावकारी भूमिका खेलेको थियो। यस समितिका सभापति रन्जु झाको क्रियाशीलताको सबैले तारिफ गरेका थिए। शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह समापनका दिन आयोजित समारोहमा पनि माननीय झाको चिन्ता र चासो उत्तिकै प्रबल देखिन्थ्यो। मन्त्रालयलाई स्कुले मन्त्रालय भनिन्छ, तर स्कुलको अवस्था सबभन्दा जर्जर अवस्थामा छ। अब कसरी यसले बनाउने? धेरै देशमा यस्तो छ, स्थायी कर्मचारी हुँदैन, सधैँ अस्थायी कर्मचारी हुन्छ। 5 वर्षपछि कार्य मूल्याङ्कन हुन्छ, ठिक छ भने उसलाई निरन्तरता दिन्छ, नभए कर्मचारीबाट बिदा गर्छ। तर हामी कहाँ खालि कर्मचारी थप्ने काम हुन्छ। हाम्रो संसद सचिवालयमा हेर्नुहोस्, म त अब एउटा ठाउँमा बसेर हेरिसके कुराहरू कस्तो के छ। त्यसकारण हामी केही जिम्मेवार व्यक्तिहरू केही चाहिँ रिस्क लिनै पर्छ। नो रिस्क नो गेन, रिस्क लिनै पर्छ। केही कुरा सुधार्नलाई, देश बनाउनलाई, राष्ट्र बनाउनलाई, जनताको हितमा काम गर्नलाई हामीमा परिवर्तन गर्नुपर्छ, हामीमा आँट गर्नुपर्छ। हामी खालि बोलेर होइन, गरेर देखाउनुपर्छ। फेरि म पनि धेरै बोल्नेमा विश्वास गर्दिनँ, गर्नेमा विश्वास गर्छु। सभापति झाको सार्वजनिक शिक्षाप्रतिको दृष्टिकोण शिक्षामा काम गर्ने सङ्घ संस्थाका लागि पनि चुनौतीको विषय थियो। तपाईहरू प्रतिबद्ध हुनुहोस्। 286 वटा सङ्घ संस्था मिलेर जुन यो कार्यक्रम चलाउँदै हुनुहुन्छ, 43 वटा यहाँ छ। के उहाँहरू भित्रैबाट सामुदायिक विद्यालयमा आफ्ना आफ्ना बच्चा पढाउनुहुन्छ? यहीँ प्रतिबद्ध हुनुहोस् त। म तपाईँहरूलाई पहिला आग्रह गर्छु। मेरो ब्याकग्राउन्ड पनि सामुदायिक स्कुलको छ, मेरो श्रीमानको ब्याकग्राउन्ड पनि सामुदायिक स्कुलको छ। तर म अहिले पनि भन्छु, एमङ फ्रेन्ड्समा मेरो श्रीमान अब्बल दर्जाको छ, एमङ्स फ्रेन्डमा म पनि आफूलाई अब्बलै दर्जाको मानेछु। मेरो 2टा सन्तान छ, 2टै सन्तान सामुदायिक विद्यालयबाट पढेको छ र ती 2टा सन्तान पनि अब्बल दर्जाको छ। म त ठोकेरै भन्छु। अब सार्वजनिक शिक्षा सुधारका लागि सबै लाग्नुपर्ने विषयमा कतै दुविधा छैन। आफ्नै छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनेहरू खुलेर यस विषयमा कुरा गर्छन्।
कार्यरत छु शिक्षा पत्रकारसम्म, त्यहाँ मैले बोल्ड एउटा डिसिसन गरौँ, हामी निर्णय गरौँ हाम्रा बालबच्चा कहिलेदेखि अब सामुदायिक विद्यालयमा। हामी खालि प्रतिबद्धताको लागि प्रतिबद्धता र सङ्घ संस्थासँग चाहिँ कुम जोडेर अगाडि बढ्नको लागि र भाषण गर्नको लागि मात्रै सामुदायिक विद्यालय सुदृढीकरण र सार्वजनिक शिक्षा सुधारको लागि कुरा उठाउने कि साँच्चैकै हाम्रा बालबच्चालाई चाहिँ सामुदायिक विद्यालयमा प्रवेश गराउने भनेर हामी छलफल गरिरहेका छौँ। र यो छलफलको क्रममा मैले विगत 3 वर्षदेखि चलिरहँदा यो अभियानलाई दबाब दिइरहँदाखेरि अर्को खुसीको कुरा शिक्षा पत्रकार समूहका पूर्व केन्द्रीय अध्यक्षले पनि यो वर्षदेखि सामुदायिक विद्यालयमा आफ्नो बच्चालाई भर्ना गर्नुभएको छ। हामी जसरी सामुदायिक विद्यालयको वकालत गरिरहेका छौँ, चाहे एनसी भनौँ चाहे इजेजी भनौँ, यहाँ सम्पूर्ण सहभागी भएका अतिथिगणलाई मैले यो हलबाट फेरि अनुरोध गरेँ, हामी सामुदायिक विद्यालयको सुदृढीकरणको लागि कुरा उठाइरहँदा तपाईँ हाम्रा बच्चा कहाँ पढिरहेका छन् त्यो आफूले प्रश्न गरौँ र सकिन्छ यही सेसनमा हाम्रा बच्चालाई सामुदायिक विद्यालयमा लैजाउँ। सरकारको अरबौँको लगानीलाई हामी सदुपयोग गरौँ, हामी शिक्षकलाई जिम्मेवार बनौँ, सामुदायिक विद्यालयको सुदृढीकरणमा लागौँ। यस कार्यक्रमका अरू सहभागीले पनि सामुदायिक विद्यालयहरूको गुणस्तर सुदृढीकरणका लागि गम्भीर विचारहरू व्यक्त गरे। अभिभावकहरूले मेरो छोराछोरी चाहिँ पढ्न गयो भन्ने सोचिरहेको हुन्छ, तर त्यो हुँदैन। राजनीतिक हस्तक्षेपले गर्दाखेरि चाहिँ आज के बन्द गरिरहन्छ। अब यो चाहिँ हाम्रो यो हस्तक्षेपलाई चाहिँ बन्द गरिएन भनेदेखि चाहिँ भोलि ठुलै समस्याको रूपमा निक्लिन्छ। शैक्षिक संस्था विशेष गरी सार्वजनिक शिक्षा खस्कनुको कारण विद्यालयमा राजनीतिको आडमा खराबलाई गरिने संरक्षण र पूर्वाग्रह हो। कुनै पनि देशको राजनीतिक अवस्था कस्तो छ भन्ने कुरा हाम्रो शिक्षाको अवस्थाले टिलिक्क ऐना देखाउँछ भन्छ। हाम्रो अहिलेको अवस्था शिक्षाले सायद देखाइरहेछ हाम्रो देशको झलक कस्तो छ भन्ने कुरा। त्यसैले अब यो शिक्षा सुधार्न जरुरी छ, त्यसैले राजनीतिक प्रतिबद्धता पनि यहाँ आउन जरुरी छ। अब निर्वाचन मुखैमा आछ, साथीहरूले उठाउनु भएको छ, हाम्रो प्रतिबद्धता शिक्षामा पनि झल्कियोस् भन्ने कुरा। यो कुरालाई म पनि सपोर्ट गर्छु हैन। हाम्रो मन्त्रालयले पनि शिक्षामा राजनीतिलाई अलि पर राखौँ, शिक्षाको चाहिँ राजनीति गरौँ, शिक्षामा सुधार गरौँ, गुणस्तर बढाउँ। भाषा नेपालको लागि के चाहिने हो यो अभिभावकहरूले रोज्ने कुरा हो, रोज्नुस्। क्वालिटी तपाईँहरू आफै सुधार्ने हो। गोल नम्बर 4 मा रहेका विषयवस्तुहरू र यस वर्षको शिक्षाको लागि विश्वव्यापी अभियानको मूल भाव जुन शिक्षामा सुशासन, उत्तरदायित्व र नागरिक सहभागिता भन्ने छ, यसमा अलि बढी फोकस पनि भएको छ। र वास्तवमा शिक्षा गुणस्तरीय चाहिन्छ। शिक्षा सार्वजनिक शिक्षा सुधार बिना आम जनताको शैक्षिक भविष्यको सपना साकार हुन सक्दैन र त्यो शिक्षामा लगानी पनि पर्याप्त चाहिन्छ र त्यो लगानीको प्रतिफल पनि सोही अनुसार हुनुपर्छ र त्यो लगानीको प्रतिफल ल्याइरहँदाखेरि त्यहाँभित्रको सुशासन पनि हामीले खोज्नुपर्छ। त्यो भनेको जवाफदेहिता र उत्तरदायित्वसँग जोडिन्छ। त्यसमा हामी सङ्घ संस्थाहरूले गरेको लगानी र प्रतिफलको पनि कुराहरू जोड्न सकिन्छ। केही राजनीतिज्ञहरूको भने दलगत प्रतिबद्धता खोज्ने भन्दा पनि प्रतिबद्धता कार्यान्वयन भयो कि भएन भनेर हेर्नुपर्ने धारणा छ। मैले व्यक्त गरेको प्रतिबद्धताहरू पुरा भयो कि भएन भन्ने कुरो कहीँ कतैबाट त्यो प्रश्न भोलि उठ्दैन। मैले यहाँ व्यक्त गरेको प्रतिबद्धता मैले पुरा नगरे बापत मैले कुनै लज्जाबोध पनि गर्नु पर्दैन, मलाई कुनै सङ्कोच पनि हुँदैन। किन मैले प्रतिबद्धता व्यक्त गरेँ, त्यो मैले किन त्यो पुरा गरिनँ भनेर मैले त्यसको जिम्मेवार लिनु पनि आवश्यक छैन, लिँदिनँ। त्यो नलिए बापत मैले सजाय पनि भोग्नु पर्दैन, जनताले पनि मलाई सजाय गर्दैन, किनकि हाम्रो चलन यस्तै भएर गइराखेको छ। तपाईँहरूको धेरै ठुलो वास्तवमा राजनीतिक दलको भन्दा पनि तपाईँहरूको जिम्मेवारी छ। जिम्मेवारी कुन मानेमा मैले भन्न खोजेको भने राजनीतिक दलले व्यक्त गरेको प्रतिबद्धता पुरा गरेन भने त्यो राजनीतिक दलका नेता र तिनका त्यो कार्यकर्ता सबै राजनीतिक दलले एउटा लज्जाबोध, कमसेकम पनि लज्जाबोध हुने, हिंसाबोध हुने त्यो किसिमको प्रयास तपाईँहरूले गरिदिनु भयो भने अनि हामीले प्रतिबद्धता व्यक्त गरेको कुराको सार्थकता रहन्छ। शिक्षामा राजनीतिक हस्तक्षेप, शिक्षक राजनीति लगायतका विषयमा चर्चा र बहस भइरहँदा राजनीतिक दलमा पनि गलत प्रवृत्तिलाई संरक्षण गर्ने राजनीति उपयुक्त होइन कि भन्ने ज्ञान पलाउन थालेको छ। हिजो राजतन्त्रात्मक अवस्थामा हुँदा त
शिक्षकहरू नै राजनीतिक नेता बने, गाउँ गाउँमा टोल टोलमा, चाहे तपाईँ वडा अध्यक्ष भन्नुहोस् चाहे सदस्य भन्नुहोस्, शिक्षक नै बनेको स्थिति थियो भने अहिले लोकतन्त्र आइसकेको सन्दर्भमा फेरि पेसागत सबै हिसाबले चाहिँ आफ्नो विषयवस्तुहरूलाई अलिक क्वालिफाइड गरेर लैजाँदा नै लोकतन्त्र सुदृढ हुन्छ हामी सबै हिसाबले भन्ने कुरामा सबै सहमत हुने हो भने अबको दिशा, अबको यसले अन्वेषण चाहिँ ठिक ढङ्गले गर्छ होला भन्ने सबै हामी लागौँ भन्ने पनि म यो प्रतिबद्धता सँगसँगै म आह्वान पनि गर्न चाहन्छु। सार्वजनिक शिक्षा सुधारको अभियान सबैको साझा अभियान बन्नुपर्ने धारणा पनि सहभागीहरूको थियो। जुन सार्वजनिक स्कुलहरूलाई अभिवृद्धि गर्ने स्कुलको सन्दर्भमा, विद्यालयको सन्दर्भमा आउँदाखेरि यो सबैको साझा अभियान हो। यो कुरालाई अगाडि बढाउने नै छौँ र हाम्रो घोषणापत्रले पनि यो हाम्रो आधारभूत विषय नै शिक्षा, स्वास्थ्य, रोजगार मौलिक हकमा हुनुपर्छ भन्ने अभियानदेखि लिएर त्यसलाई व्यवहारमा लागू गर्ने सन्दर्भमा आउँदाखेरि यसलाई 12 सम्मै निःशुल्क हुनुपर्ने कुरा, मातृभाषामा शिक्षाको कुरा, यो 3 सम्म मात्रै भन्नुभएको छ। संविधानले त 5 सम्मै स्वीकारेको विषय पनि हो। त्यहाँ कसरी लागू गर्ने भन्ने सन्दर्भमा एउटै बकेटबाट हुँदैन जस्तो लाग्छ। त्यहाँ मनोविज्ञानहरू पनि फरक फरकहरू छन्। जस्तो राउटेको बच्चालाई हामीले कसरी शिक्षित गर्छौँ, यहाँ सबै शिक्षित छौँ भनिरहँदा भन्दा पनि यहाँ उहाँहरूको तथ्याङ्कले 12 लाख विद्यार्थीहरू अझै पनि शिक्षाबाट वञ्चित छन् भन्ने सन्दर्भमा आउँदाखेरि त्यो मनोविज्ञानको हिसाबले पनि त्यसलाई ट्रिट गर्न जरुरी हुन्छ। जस्तो के को लागि पढाउने भन्दा यो राज्यको दायित्व हो। मैले आफैलाई भनिरहेको छु, कसैलाई लेक्चर दिइरहेको छैन कि जनजातिहरू बसेको ठाउँमा चाहिँ हामीले के को लागि पढ्ने, भर्ती हुन लागि पढ्ने भन्ने होला हैन। अब नेवार कम्युनिटीको हिसाबले अहिले त अलिक फरक छ। हिजोको अलि तुलनामा हेर्दाखेरि व्यापार व्यवसाय गर्ने भन्नेमा आउला हैन। महिलाहरू किन पढ्ने भन्दाखेरि अलिकति शिक्षित भएर चिठी लेख्न पढ्ने भन्ने कल्चरहरू होलान् भनेदेखि यसलाई गुणस्तरीय हिसाबले अलिकति यसको विकृतिको कुरा गर्दाखेरि श्रमप्रति घृणा गर्ने खालको पनि बढिरहेको, श्रमप्रति कसरी आश्रित हुने भन्ने कुरा पनि यहाँभित्र सच्याउन जरुरी छ। त्यसकारण सबै पाटा पक्षबाट यहाँ डाइभर्सिटी जो हाम्रो देशको स्थिति छ, हिमाल पहाड तराई, यहाँ रन्जु म्यामले मान्नेज्यूले पनि राख्नु होला, तराईको सन्दर्भमा महिलाहरूलाई कसरी शिक्षित गर्ने भन्ने कुराहरू यो फरक फरक डाइभर्सिटीमा चाहिँ हाम्रो जनसमुदाय मनोविज्ञान भएको हुनाले त्यो ढङ्गको मनोविज्ञानबाट चाहिँ उठाएर गुणस्तरीय शिक्षा र हाम्रै देशमा रोजगारी हुने ढङ्गको चाहिँ वातावरण सिर्जना गर्न निश्चय पनि राजनीतिक दलहरूलाई यो अहिलेको लोकतन्त्रले प्रेसर गरेकै छ। त्यो ढङ्गले रूपान्तरण गर्न सम्पूर्ण तपाईँले निजी ढङ्गले लाग्नुभएको, विभिन्न सङ्घ संस्था लाग्नुभएको साथीहरूको महत्त्वपूर्ण भूमिका छ। यतिका चासो र चिन्ता रहँदै पनि सार्वजनिक शिक्षामा प्रश्न उठाउने क्रम भने रोकिएको छैन। यो सामुदायिक स्कुलमा पढाइयै छैन, सामुदायिक स्कुल खस्केको छ। सरकारको लगानी कति छ सामुदायिक स्कुलमा? मन्त्रालयका साथीले भन्नुहोस् त कति लगानी छ हाम्रो? तर त्यति लगानीमा त्यही स्कुलमा पढाउने टिचरले त्यो चाहिँ आफ्नो चाहिँ प्रतिफल नदिने विद्यार्थीलाई, त्यही टिचर निजीमा गएर त्योभन्दा कम पैसा स्यालेरी खाएर राम्रो चाहिँ त्यहाँ लाग्नु चाहिँ प्रतिफल दिने, अब यो जतिको दुःखको कुरा के होला? विद्यालयमा शिक्षक राजनीति र विश्वविद्यालयमा विद्यार्थी राजनीति शैक्षिक सुधारका लागि बाधक रहेको केही राजनीतिज्ञहरूको दाबी छ। विद्यार्थीलाई पोलिटिक्समा चाहिँ सहभागी गराउनु हुँदैन, त्यसले कहीँ पनि पुर्याउँदैन। अहिले तपाईँ हेर्नु, विश्वविद्यालयका भिसीलाई कुनै पनि विद्यार्थी सङ्घका एउटा विद्यार्थी होस् या कर्मचारी सङ्घ संगठनको होस्, भिसीलाई तालबन्द गर्ने, गाडी जलाइदिने उहाँको माग पूर्ण नभए त्यसै विश्वविद्यालय चल्छ? त्यसमा क्लब दिने हो विद्यार्थीहरूलाई। यो सङ्घ संस्था पार्टीको झन्डा बोकेर न स्कुलमा बस्न पाइन्छ न विश्वविद्यालय बस्न पाइन्छ। त्यो किसिमको राजनीतिक पार्टी सिस्टममा सहमति गराउन हामीले प्रेसिडेन्ट बर्तामा हाल्थ्यौँ। यो एकदमै आवश्यक। यदि हामीले क्वालिटी एजुकेसनतिर ध्यान दिने हो भने यो शिक्षाले पूर्ण रूपमा राजनीतिमा मुक्त पार्नै पर्छ। म त्यो मान्यता राख्ने मान्छे हो। हामीले चाहिँ स्पष्टसँग भनेका छौँ, यो सरकारी स्कुल, सार्वजनिक स्कुलमा पढाइको गुणस्तर किन कमजोरी हो भनेर भन्दा हामीले स्पष्ट भनेका छौँ, कसैले मन नपर्न सक्छ, पनि लाग्न सक्छ। शिक्षकहरू, सरकारी स्कुलमा पढाउने शिक्षकहरूले राजनीति गरेको कारणले गर्दाखेरि हामीले आफ्नो घोषणापत्रमा शिक्षकहरूले राजनीति गर्न पाउँदैन भन्ने स्पष्ट भनेका छौँ। कि शिक्षक पेसा छोड्नु पर्यो कि राजनीतिक दल छोड्नु पर्यो? राजनीतिक दलको कार्यक्रममा शिक्षकहरू भाग लिने, उता विद्यार्थी पढ्न नपाएर बसिरहेको कोही उदाहरण हामीले देखिरहेका छौँ। यो ठिक लाग्न सक्छ, यो शिक्षक पनि हुने राजनीति पनि गर्नेहरूलाई यो नमिठो लाग्न सक्छ मेरो कुरा। तर यस कार्यले गर्दाखेरि सरकारी विद्यालयहरूले गर्नुपर्ने विकास
गर्न सकिरहेको अवस्था छैन। सबैजसो राजनीतिक दलले शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयनमा आउन नसकेको प्रति राजनीतिक दलबीच अबको बहस आवश्यक छ। यो राजनीतिक चाहिने कर्मबाट मुक्त हुने कुनै पनि पार्टीले चाहिँ घोषणापत्र राखेको छैन र त्यसमा चाहिँ अलिकति नेसनल डेबेटै हुनुपर्छ। किन यो सबैले चाहिँ विद्यार्थी सभा, प्राध्यापक सभा, सबैको शिक्षकहरू सबैले झन्डा बोकेर काम गरेछ स्कुलमा। अलिकति शिक्षकमा अलिकति सरकारले नीति ल्याएछ तर अझै पनि त्यो फुल्ली इम्प्लिमेन्ट भएकै छैन। अहिले सबैले उठाउने जल्दो बल्दो विषय हो शिक्षक, राजनीतिज्ञ र शिक्षाका कर्मचारीहरूले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रसङ्ग। राजनीतिले गर्दा देश बिग्रियो। कुन सेक्टर इमान्दार छ मलाई बताउनुहोस् न। सबै सेक्टर इमान्दार बन्नुहोस्, म त्यो आग्रह गर्छु। यदि सामुदायिक विद्यालयलाई उत्थान गर्नु छ, समृद्धि बनाउनु छ, क्वालिटी एजुकेसन बनाउनु छ भने हामी सबै जिम्मेवार बनौँ। बार बार भन्नुभयो बानियाजीले मेरो छोरा सामुदायिक स्कुलमा पढ्छ, म उहाँको छोरा पढेको स्कुल पनि अनुगमन गरिसकेको छु। त्यो स्कुल मलाई यति राम्रो लाग्यो। सामुदायिक स्कुलको स्ट्रेन्थ गर्नलाई, सामुदायिक स्कुलको क्वालिटी एजुकेसन गर्नलाई हामी सबैको आवश्यकता छ। कोही एकजना व्यक्तिको, कोही राजनीतिक दलका छोराछोरी पढेर मात्रै हुँदैन, ब्युरोक्रेसीको छोराछोरी पढेर मात्रै हुँदैन, जुडिसियरीको न्यायाधीशहरूको छोराछोरी मात्रै पढेर हुँदैन। तपाईँहरू जस्तो नागरिक समाजका छोराछोरी पनि पढ्नुपर्छ। मैले आग्रह त्यसैले गरेँ, तपाईँहरूको छोराछोरी पनि पढ्नुपर्छ त्यहाँ। सामुदायिक विद्यालयहरूको सुधारबाटै मुलुकको शैक्षिक भविष्य राम्रो हुनेछ भनेर सक्रिय गैर सरकारी संस्थाहरूका लागि रन्जु झाको तर्क चुनौतीको विषय हो। शिक्षामा काम गर्ने गैर सरकारी संस्थाका प्रतिनिधिहरूले पनि विद्यालय उमेरका आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमै पढाऊ भनेर अभियान थाल्ने हो कि? 286 भन्दा बढी गैर सरकारी संस्थाहरू सदस्य भएको एनसी नेपालले यो चुनौती स्वीकार्ला? नेपालका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउनु पर्ने कुरामा शिक्षाकर्मीहरू, शिक्षाविद, नागरिक समाज र राजनैतिक दलमा एकमत देखिन्छ। शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताहमा पनि कसरी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भन्ने विषय नै छलफलको केन्द्रमा रह्यो। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि शैक्षिक जनचासोका सवाल लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।